कल कारखाना ब्रेङ बन्दुक लाल सलाम भनेर ब्रेङ बन्दुक हानेर कल कारखाना सारा बन्द गरियो, ट्रेड युनियन जिन्दाबाद बन्द गरियो, कर आउने ठाउँै छैन, झन्डै डेढ खर्ब सरकारी चाहिँ घाटा छ। कसले गरायो त्यो घाटा? जनार्दन होइन नि त्यसको पात्र। त्यो पात्र जनार्दन कसरी भयो? सङ्घीयता चाहियो भनेर आन्दोलन गर्ने त्यो जनार्दनै होइनन्, लखाउ सङ्घीयता। यो थिलथिलो परेको अर्थतन्त्र उकास्न तरिका छ? जनार्दन शर्माले उकास्न सक्छन् मजाले तिनले यदि काम गर्न सक्नुभयो भने। 62 अर्बको एनएसएलको मुद्दा जित्नुहोस्, प्रचण्डलाई जेल हाल्नुहोस्, क्यान्टेनमेन्ट घोटालामा जनार्दन शर्मा आफैले आफै जेल हाल, किनकि तपाईँले नै त्यो गब्ल्याक गब्ल्याक खाएको हो, त्यो पैसा ल्याऊ। बुढी गण्डकी, बुढी गण्डकीमा गब्ल्याक खाऊ, 9 अर्ब हो, जनार्दन शर्माले स्वयंमै खाएको, त्यो पनि गब्ल्याक ल्याऊ होइन। 70 करोड गोकुल बासकोटा, त्यो गोकुल बासकोटा गब्ल्याक ल्याऊ। अनि वाइट बडी काण्डमा त्यो पनि तिर हो, शेरबहादुर देउवा हो नि, त्यसलाई जेल हाल अहिले भैले, पैसै चाहियो हो जनार्दन शर्माजी, ल तिम्रो सुप्रिमो पूर्व आतङ्कारी प्रचण्डजीलाई जेल हालेर देखाउ त, पैसा अहिले आउँछ भने। तालिबान र माओवादीमा फरक के छ? आकाश जमिन फरक छ। तालिबान आफ्नो देशको धर्म संस्कृति र राष्ट्रियता बचाउनका लागि विदेशीसँग लडेको, माओवादी आफ्नो देशको राष्ट्रियता धर्म संस्कृति र परम्परा मास्नका लागि विदेशीको इसारामा आफ्नै दाजुभाइसँग लडेका हुन्। खेती गर्न हुँदैन रे, सानो मान्छे भइन्छ रे, ए स्क्वायर प्लस बी स्क्वायर पढ्नै पर्छ रे, डोकाको चोया बनाउनु हुँदैन रे, गवार भइन्छ रे, ए स्क्वायर बी स्क्वायर पढ्नै पर्छ रे, हलो बनाउनु हुँदैन रे, काठका काष्ठकला बनाउनु हुँदैन रे, फर्निचरको काम गर्नु हुँदैन रे, ए स्क्वायर बी स्क्वायर पढ्नै पर्छ रे। तिमीले जनार्दन शर्माले लुटेको ब्याङ्क, 36 ब्याङ्क नेपालको, त्यसबाट झन्डै 86 अर्ब रुपियाँ लुटिया छ, त्यो पैसा ल्याएर हाल न। अहिले कहिले देश भन्छ भने एक वर्षमा तपाईँको भएन 12-13 करोड हुन्छ, सुविधा सुविधा गाडी सुविधा सबै गरेर प्रचण्डको लागि मात्रै गर्छ, त्यो सबै प्रचण्डको किडनी कलेज हो, के बेच्नुपर्ने त्यो बेचेरतिर। काठमा हतियार बोकाएर त्यही जनजातिको छोरालाई, त्यही दलितको छोरालाई काठमा हतियार बोकाएर युद्ध लडाएर आफै मराएर आफ्नै छोरी रेणुलाई विदेशीसँग बिहे गराएर गङ्गा दाहाल र रेणु र प्रचण्ड प्रकाशपुत्र जडियाबहादुर प्रकाशलाई, जाणबहादुर प्रकाशलाई तपाईँको भारतका ठुला ठुला सहरमा सुरक्षाकर्मीसहित मोज मस्ती र आराम गराएर नेपालका ब्याङ्क लुटेर अनि दलितकै छोरा मराएर दलितकै मगरका छोरा मराएर आज पनि प्रचण्डको भाँडामा नै त्यही जनजातिको छोरा छ, दास बनिरहेछ। आज पनि प्रचण्डको अगाडि पछाडि सुरक्षाकर्मी त्यही जनजातिको छोरा छ। तपाईँलाई आज पनि त्यही दलित कुरा खोल्न डर लाग्दैन ज्ञानेन्द्रजी? किन डर? मान्छेहरू त डराउँछ नि त प्रचण्डको बारेमा यसरी बोल्न। आतङ्कारीसँग म डराउँछु रे, सत्यको बाटोसँग डराउँछु। तर अलिक बढी आलोचना पनि गर्नुहुन्छ है प्रचण्डको तपाईँले? आतङ्कारीको आलोचना गर्नुपर्ने किन? अझै पनि आतङ्कारी हो प्रचण्ड? कहिले पनि ऊ मान्छे सही होइन, ऊ जहिले पनि आतङ्कारी हो। तपाईँले त धेरै ठुलो कुरा गरिदिनु भयो त। कसरी आतङ्क? गम्भीर कुरा। प्रचण्ड आतङ्कारी होइन भन्ने तपाईँको, तपाईँकै गाउँमा मान्छे मारे होइन हो नि, माओ सेतुङको कुरा गर्छन् नि, माओ सेतुङले आफ्नो युद्धमा आफ्नो छोरो गुमाएका छन्, युद्धमा आफ्नो छोरो गुमाउनु भयो, बाबुरामले आफ्नो युद्धमा आफ्नो छोरी गुमाउनु भयो, छोरीलाई त झेनीमा पढाउनु भयो, अरूका छोराछोरीलाई के गर्नु भयो, यो गुर्जा शिक्षा हो, किताब फालेर हतियार भोग भन्नुभयो। विचार ती गाउँका सोझा मान्छेहरू हेर्नु त, बिना अर्थै मरे। आज कैयौँ बेपत्ता छन्, कैयौँ घाइते छन्, कैयौँको कोख रित्यो, कैयौँको सिन्दुर पुछियो, कैयौँको काख रित्यो। अहिले पनि जानुहोस् त गाउँघरतिर, जनयुद्धमा कसले साथ दिएको प्रचण्डलाई? त्यही जनजातिले होइन। आज कुन जनजातिको छोरा प्रचण्डको सरकारमा सबभन्दा ठुलो मन्त्री छ? अहिलेसम्म देखिँदैन। एउटा कुलमान घिसिङ नियुक्तिको विषयमा, त्यो एउटा सहसचिवलाई नियुक्त गर्नु, कुलमान घिसिङलाई नियुक्त गर्नु, त्यो ठुलो विषयवस्तु होइन नि। उहाँमा क्यापासिटी थियो कुलमानमा, उहाँ यो सरकारले गरेन त अर्को सरकार आए पनि गर्थ्यो नि। तर यसअघिको सरकारले त्यो तपाईँले लाठी खानुभयो, रक्ती मुसलै हुनुभएको थियो तपाईँ कुलमानको नियुक्तिको विषयलाई लिएर, यसअघिको सरकारले सुनेन, देउबा सरकारले कुलमानको नियुक्ति गरेर जनताको आवाज त सुन्यो नि, सत्य कुरा त जनताको आवाज सुनेन, कसले भनेको छ त? तर सिफारिस त प्रचण्डको थियो नि। ठिक छ, कुलमान घिसिङलाई नियुक्त गर्नुभयो, अगाडि बढाउनु भयो, उहाँमा क्यापासिटी थियो, त्यो भएर आएको। कर्णाली प्रदेशमा सबभन्दा बढी माओवादीले समर्थन गर्ने को? जनजातिका छोराछोरीहरू र कर्णाली प्रदेशमा दलितहरूले माओवादीले सबभन्दा बढी सहयोग गरे आउनु। आज त्यो प्रदेशको मुख्यमन्त्री को छ? साई ठकुरीको छोरा छ, यदि जातीयताकै कुरामा जाने हो भने।
सुदूरपश्चिममा सबभन्दा बढी त्यहाँका दलित र त्यहाँका थारू समुदायले र त्यहाँको उत्पीडित वर्गले प्रचण्डलाई साथ दिए. जनयुद्धको बारे मुख्यमन्त्री भट्ट छ, आज ब्राह्मण भट्ट त्यसको मुख्यमन्त्री हुनुहुन्छ. हो, प्रचण्डको सबभन्दा बढी शक्ति भएका लुम्बिनी प्रदेशमा सबभन्दा बढी मगरहरूले, रोल्पा रुकुमका मगरहरू, रूपन्देहीतिरका मगर समुदाय, जनजाति र मगर र गुरुङ समुदायले सबभन्दा बढी ठुलो साथ दिएर माओवादी आज सफल भयो. र आज त्यसको मुख्यमन्त्री कुलबहादुर केसी छेत्री छन्. कहाँनिर जातीयताको कुरा सम्बोधन भयो? यहाँ त के हो भने जनजातिहरू सोझा हुन्छन्, दलितहरूलाई अलिकति तपाईँको छुवाछुतको कुरा उठाइदिएपछि ऊ आफै छुवाछुत गर्छन् फेरि प्रचण्ड. है, किन स्खलित भए प्रचण्ड यसरी? कहिले पनि निसध्य थिए, कहिले सध्य थियो? तपाईँलाई, तपाईँ रोल्पाको मान्छे, तपाईँलाई लाग्थ्यो नि सध्य छन् भनेर? लागेन, तपाईँ पनि जुम्लाकै त हो, त्यहाँ पनि उस्तै त हो नि. कहिले थिए नि सध्य? एउटा 11 वर्षको बच्चाको काँधमा हतियार बोकाएर रोटी सेक्नेहरू कसरी सध्य हुनसक्छ? एउटा अमेरिकाले दिएको सेटेलाइट फोन प्रयोग गरेर तालिबान र माओवादी बिचमा आकाश पाताल फरक छ. हो, यही प्रश्न म तपाईँलाई सोध्दैछु. तालिबानहरूले आज अमेरिकाको विरुद्धमा काबुल कब्जा गरे, तालिबान कब्जा गरे र त्यहाँबाट अशरफ घानी अमेरिकाको प्रतिनिधि भनेर भन्छन् उनी भाग्नु पर्यो. नेपालमा पनि हतियार उठाइयो, तर नेपालका हतियार उठाउनेहरूले तपाईँले भनेकै भाषा मान्ने हो भने पश्चिमाहरूसँग सम्झौता गरेर आज सत्तामा आउनु पर्यो. तालिबान र माओवादीमा फरक के छ? आकाश जमिन फरक छ. तालिबान आफ्नो देशको धर्म, संस्कृति र राष्ट्रियता बचाउनका लागि विदेशीसँग लडेको हो. माओवादी आफ्नो देशको राष्ट्रियता, धर्म, संस्कृति र परम्परा मास्नका लागि विदेशीको इसारामा आफ्नै दाजुभाइसँग लडेका हुन्. ओहो, आकाश र पातालको फरक छ. बुझ्नुभयो? नेपालमा तालिबान अमेरिकाको प्रमुख अशरफ घानी पैसा बोकेर विदेश भाग्नुभयो, तर त्यही देशको असफल भनिएको राजा ज्ञानेन्द्र शाहजी आज पनि नेपालमा हुनुहुन्छ. राजा र नेता प्रचण्डले चुनाव हारे भने यो देशमा बस्दैनन्, भाग्छन्. अशरफ घानी हुने कति फरक रहेछ यो भनिरहँदाखेरि केही प्रचण्डका कार्यकर्ताहरूलाई टेन्सन हुन्छ फेरि, किनकि ती अशरफ घानीका सन्तानहरू आज पनि यो देशमा छन्, एनजिओका दलालहरू छन्, धार्मिक मिसिनरी चलाउनेहरू छन्, जो प्रचण्ड ब्याटल र प्रचण्ड ब्याकग्राउन्डबाट हुर्केका. तर योमा अलिकति कुरा कहाँ कहाँ नमिल्या जस्तो लाग्यो, तपाईँले प्रश्न पार्दिनु होला. अशरफ घानी अमेरिकामै बस्ने, अमेरिकाबाटै अमेरिकाले ल्याएर स्थापित गर्यो. प्रचण्डहरू, देउबाहरू, केपी ओलीहरू, माधव नेपालहरू नेपाली माटोबाटै उत्पन्न भए, नेपालमै बसेर भएका नेता होइनन्? कहिले भए? हामीले कसरी अमेरिकाको दलाल र भारतको दलाल भनेर भन्नु? त्यसो भने मलाई एउटा कुरा भनिदिनुहोस् न, प्रचण्डले प्रयोग गर्ने सेटेलाइट फोन चाहिँ कसको थियो? प्रचण्डले आफै सेटेलाइट लन्च गर्न त सक्दैन थियो, त्यति वैज्ञानिक कहाँबाट थिए रे? सेटेलाइट त भारतको पनि थिएन त्यतिखेर, भारतले सेटेलाइट लन्चै गरेका थिएन. अमेरिकाको हो डाक्टर, ए सुन्नु न, चाइनाले सेटेलाइट त दिँदै दिएको छैन. चाइनाले त माओवादी नेताहरूलाई झुन्ड्याएर मार्ने भनेर फैसलासम्म गरिसकेको थियो. अनि त्यो सेटेलाइट फोन चाहिँ कसको होला त? नेपालको त आजसम्म आफ्नो सेटेलाइट छैन भने सेटेलाइट फोन कसको होला? यो जवाफ तपाईँकै गृह जिल्लाका कृष्णबहादुर महरालाई सोध्नुहोस् त. त्यो सेटेलाइट फोन कसको? मलाई चुनौती बनाइदिनु भयो नि त तपाईँले. सोध्नुहोस् त्यो सेटेलाइट फोन कसको? माथि त्यो सेटेलाइटमा स्पेस दिइन्छ क्या फोनका लागि, त्यो सेटेलाइट कसको? स्पेस कसले दियो? कसले दियो स्पेस? अमेरिकाले त दियो. अनि अमेरिकाको सेटेलाइट फोन बोकेर नेपालमा हिंसा गर्नेहरू भनेपछि प्रचण्ड एमसिसी विरोधी होइनन्? कहिले पनि होइन प्रचण्ड. अमेरिकाको सिद्धा भाषा भन्ने हो भने तल दिन्छ, खान्छन्, हिँड्छन्. तर शेरबहादुरले प्रचण्डका कारण एमसिसी अगाडि बढाउन सकेन भनेर काङ्ग्रेसका नेताहरूलाई भने, प्रचण्डले रोक्दियो एमसिसी भनिसकेपछि. प्रचण्डले एमसिसी रोक्छ, चाइनाले रोक्यो एमसिसी. प्रचण्डले एमसिसी रोक्छन् भने यार चाहिने कुरा गर्नु न, अलिकति अलिकति लिमिट सुहाउँदो कुरा गर्नु के. तर किन भने शेरबहादुरले कहिले भने? केही दिन अगाडि शेरबहादुरको भर्षण भइरह्यो प्रचण्डका कारण एमसिसी रोकियो भनेर. कहाँ भनेका छन् अधिकारी? कहाँनिर छ? सञ्चार माध्यमले लेखे. सञ्चार माध्यम कसका छन्? युका सुकिल्ला मुकिल्ला प्रचण्डले तिन चारवटा मिडिया चलाउँछन्, लाल पाठी, रातो पाठी, तिनीहरूले लेख्छन्, जो प्रचण्डका हिजो हतियार बोकेर मिसिनरी चलाउनेहरू, एनजिओका दलालहरू आज मिडियाका मालिक बने आज, अनि तिनले लेखेको कुरा हामीले बताउने भने भनेपछि खास एमसिसी विरोधी को हो नेपालमा?
एमसिसी विरोधी ज्ञानेन्द्र शाहीसँगै एमसिसी विरोधी राष्ट्रवादीहरू सबै एमसिसी विरोधी छन् आज पनि नेपाली जनता हरेक नेपाली जनता विरोधी छ सबै जनता विरोधी छ तर राजनीतिक दलका नेताहरूमा को छ एमसिसी विरोधी भीम रावल देखिनु भएको छ देवगुरुङहरू पनि देवगुरुङहरू चाहिँ देखिनु भयो तर प्रचण्डको भर्जनबाट हो देवगुरुङहरू पनि देखिनु भएको छ उहाँ पनि हो र नेमकीबा स्पेसल्ली देखिएको छ साँच्चै मनदेखि नेमकीबा देखिया छ र विशेषतया एमसिसीले चाइनाको कारणले गर्दा र नागरिकको आवाजको कारणले गर्दा अहिले एमसिसी ब्याक हट्यो हटेर मात्रै पुग्छ कि खारेज हुनुपर्छ संसदबाट पारिँदै हुनु हुँदैन संसदबाट पारित भन्यो भने कानुन बन्छ अरू तरिकाले ल्याएर चलाउन मिल्छ एमसिसीको आवश्यकतै छैन पहिलो कुरा यदि आवश्यकता पैसाको हो भने मन्त्रालयबाट ल्याएर त्यसलाई चलाउन सकिन्छ यदि एमसिसी लागू भइहाल्यो भने हुन्छ कि तपाईँहरूले अफगानिस्तान सिरिया इराक हुन्छ भनेर भनिरहनु भएको छ अफगानिस्तान एमसिसी आएर भएको होइन छुट्टै कुराले भएको हो इराक एमसिसी आएर भएको होइन सिरिया एमसिसी आएर भएको एमसिसी अफगानिस्तानमा सेना हाल्नभन्दा अगाडि त थिएन नि त अफगानमा सेना हाल्दाखेरि अब सेना हालेर हुँदैन एमसिसी हाल्नुपर्छ भनेर जर्ज डब्ल्यू बुशको रिपोर्टमै छ नि अफगानिस्तानको यो हालत भए एमसिसीले नै हो एमसिसी आएकै थिएन त्यतिखेर अफगानमा एमसिसी भन्ने कन्सेप्टै उत्पन्न भएको थिएन अफगानको युद्ध पछाडि एमसिसीको कन्सेप्ट सुरु भयो तपाईँहरूले एमसिसी आएपछि एमसिसी आएपछि के हुन्छ हुन्छ के भनेर मैले हुन्छ के भनेर भन्ने हो भने तपाईँ कति वर्ष बन्नु म त अब 35-36 वर्ष भइसकेँ अबको 20 वर्ष त बाँच्नुहुन्छ अवश्य अनि तपाईँ देखिहाल्नुहुन्छ नि हालत के हुन्छ भनेर देख्नु भएको छैन तर ल्याउनेहरू फेरि यो गलत हो बर्थ पढ्दै नपढी बुझ्दै नबुझी यिनीहरूले हल्ला गरे किन ल्याउनेहरू समर्थन गर्नेहरू को छन् देउबा छोरो अमेरिकामा पढ्छ देउबाको काङ्ग्रेसको त कुनै नेताले विरोध गरेको छैन देउवाका श्रीमतीहरू नेपालमा एनजिओ चलाउनुहुन्छ ठुला ठुला उहाँको श्रीमती नेपालको सबभन्दा ठुलो युलियन्स स्कुल चलाउनुहुन्छ जो ढाड सेकिने गरी पैसा दिनुहुन्छ छोरो अमेरिका पढाउनुहुन्छ देश डुबे के फरक पर्छ देउवाजीलाई भागेर अमेरिकै जानुहुन्छ के यिनीहरू अशरफ घानीको बाटामा छन् नेपालका नेताहरू कहिले पो अशरफ घानीभन्दा अर्का थिए र धेरै मान्छेको चाहना के छ भने नेपालमा पनि तालिबान जस्तै कुनै एउटा त्यस्तै विद्रोही संस्था आओस् र नेपालको विद्रोहले विकास गर्दै होइन धर्म संस्कृति जोगाउने कुनै एउटा इन्स्टिट्युसन आओस् नेपालको धर्म संस्कृति रीतिथिति र यिनी अशराप घानी बनुन् भनेर धेरै नेपालीको चाहना देखिन्छ त्यो सम्भव छ सम्भव किन छैन नेपालमा अब राष्ट्रवादीहरू एकजुट हुने बेला आएको छ र मुलुकमा हेर्नुहोस् जुन देशमा धर्म संस्कृति परम्परा र राष्ट्रियता बच्दैन जहाँ अमेरिका छिर्यो त्यहाँ संसार सकियो अमेरिकाको मुख्य उद्देश्य त्यही हुन्छ सायद तपाईँ मान्नुहोस् नमान्नुहोस् विश्वको कुन देशमा अमेरिका छिर्दाखेरि साँच्चै विकास भएको छ एउटा देशको उदाहरण दिनुहोस् त अनि अर्को तपाईँ यदि धनी हुनुहुन्छ भने ए म त धनी छु मेरो छिमेकीलाई पनि विकास गर्छु भनेर कहिले सोच्नुहुन्छ त्यो मानिसको सोच बरु पैसा दिएर म यसलाई गुलाम बनाउँछु भनेर सोच्नुहुन्छ तर यो चाहिँ म बराबरै विकास होस् भनेर कहिले सोच्नुहुन्न कि अनि अमेरिकाले कसरी सोच्छ भनेर हामीले विश्वास गर्नु अनि अर्को सात समुद्र पारीको अमेरिका हामीलाई किन आवश्यकता यति धेरै भनेपछि त्यो ब्याक हुनुपर्छ एमसिसी खारेज हुनुपर्छ भन्ने मान्यता त अमेरिकाको रणनीति नै चेन्ज हुनुपर्छ र राष्ट्र राजदूत बेरीले राम्रोसँग सोच्नुपर्छ यो तिनका बाउको देश होइन जे मन लाग्यो त्यही गर्नलाई यदि सरकारले फिर्ता गरेन र टेबल गर्यो भने के गर्नुहुन्छ त्यति बेला तपाईँ टेबल गरेन भने नेपाल गर्यो भने टेबल गऱ्यो भने नेपाली जनता र नेपाली नागरिकलाई 10 औँला जोडेर विन्ती गर्छु भोलि तपाईँ यो देशको अफगानिस्तान हुनुभन्दा आज यिनीहरूलाई अशरफ घानी बनाएर लखेटौँ अनि जोगिन्छ अनि तपाईँहरूले एउटा अभियान थाल्नु याद छ तपाईँलाई याद छ एउटा कुरो याद छ तपाईँलाई भनिदिनुहोस् त अरबको आन्दोलन उठिराखेको थियो अमेरिकन राजदूत मारी याद त्यो हुनसक्छ एउटा फिल्ममा इसाई धर्मावलम्बीप्रति ठुलो विरोध गर्यो अमेरिकाको राजदूत कट्टुलाएर भागेको थियो अच्छा पछि त्यहाँ मारिए त्यो स्थिति नआओस् यहाँ बेरीजीलाई होसियार हो भन्न धेरै खेल्न नखोज यो देशमा यो वीर पुर्खा पृथ्वीनारायण शाहले आर्जा देश तर अमेरिका तिम्रा कुहिरी अङ्ग्रेजलाई घुँडा टेकाएर पानी खोचकाएको देश हो तर अमेरिका एउटा कुरो प्रष्टै धारण यो तिमीहरू दास थियौ त्यतिखेर यो देश थियो अमेरिकनहरू हो जब तिमीहरू दास थियौ जब ब्रिटिसबाट कैदी लगेर बनाएको देश हो नि अमेरिका दास थियौ त्यतिखेर यो देश थियो इतिहासले फेरि पाठ सिकाउन सक्छ
12 वर्षमा खोलो फर्किन्छ भन्छन् नि, फेरि इतिहास लौटिन सक्छ। र इतिहास लौटियो भने हालत के हुन्छ? तर यसमा अमेरिकाको जनताको धेरै खेल्ने होइन नेपालीले, अमेरिकाको राजदूतको भन्दा नेपाली नेताको दोष होइन, अमेरिकन राजदूत भन्दा बढी नेपालका भिजलान्ते दलालहरूको वाद हो बढी। किनभने यिनीहरू, मैले एउटा कुरा भने, कसको छोरो नेपालमा छ, कसको सन्तान नेपालमा छ? कसैको छैन नि, सबैको युरोप अमेरिका हो नि। अनि यिनलाई देश किन चाहिएको छ? यिनलाई त सत्ता टिकाउनका लागि, माधव नेपालको एउटा उदाहरण दिएँ, आज फुटेर जानुभएको छ, उहाँको आमाको डेथ भयो, मृत्यु भयो, जुठो लागेपछि राजाले प्रधानमन्त्री दिँदैनथे, उहाँले आमाको क्रिया नै गर्नु भएन क्या प्रधानमन्त्रीको लागि, प्रधानमन्त्रीको लागि। अब सम्झिनुहोस्, त्यसपछि उहाँको बुवाको डेथ भयो, त्यहाँ पनि उहाँले क्रिया गर्नु भएन। धर्म नमान्ने, संस्कृति नमान्ने, परम्परा नमान्ने, बाउलाई बाउ नभन्ने र आमालाई आमा नभन्ने, छोरालाई छोरा नभन्ने, बहिनीलाई बहिनी नभन्नेहरूबाट यो देश सुरक्षित हुन्छ? अनि अर्को एउटा कुरा म तपाईँलाई भने, पाखुरामा दम भएका र दिमाग भएका सारा युवाहरू विदेशमा छन्, अनि छानिएर फालेका ती कछाडहरूले यो देशको राजनीति गर्छन् अनि देश अगाडि बढ्छ। जबसम्म हामीले आफ्नो देशको युवालाई यो मुलुकमा राख्न सक्दैनौँ, जबसम्म यो राष्ट्रभित्र सुरक्षित गर्न सक्दैनौँ, तबसम्म यो देशको विकास हुन्छ भनेर परिकल्पना गर्न सकिँदैन। अब तपाईँहरू जुन भिजनका साथ अगाडि आउनु भएको छ नि, ती लाखौँ युवालाई नेपाल फर्काउने तपाईँहरूसँग रोडम्याप छ? के रोडम्याप? रोडम्याप नभइदिए भए आज 3-4 वर्ष त्यति बस्थ्यौँ। अनि तपाईँलाई के रोडम्याप छ भनेर एकछिन सोधेर बताइने हो र, हाम्रो मेनिफेस्टो पढ्नुहोस्, हामीले गरेका काम पढ्नुहोस्, अनि हामी नै गर्छौँ भनेर हेर्ने होइन नि, मैले के गर्न सक्छु, इट्स माइ सेल्फ, मैले के गर्न सक्छु, तपाईँले के गर्न सक्नुहुन्छ यो राष्ट्रका लागि, यो मुलुकका लागि? पटक पटक हामी त जीवन बाँचिरहेका छौँ, बाँचेका छैनौँ। हामी र पशुमा के फरक छ? पशुले पनि बिहानै उठ्छ, घाँस खान्छ, डम्म अगाउँछ, उघारेर बस्छ, अनि दिशा गर्छ, राति गएर सुत्छ। हामी पनि के गर्छौँ? पशुले घाँस, हामी र पशु र हामी बिचमा के फरक छ? हामी र पशु बिचमा के फरक छ? एउटा कुराको फरक छ, त्यो हो चेतना। पशु पनि बिहानै उठ्छ, घाँस खान्छ, चपाउँछ, उघार्छ र आएर सुत्छ, अनि दिशा गर्छ, भोलि बिहान हुन्छ। हामी मान्छे के गर्छौँ? बिहान उठ्छौँ, पशुले घाँस खान्छ भने हामी पैसा खान्छौँ, पैसाका लागि मौडी धौड धुप मृत्युसँग बाँचिरहेको हुन्छ, आउँछौँ, रोटी खान्छौँ, भात खान्छौँ, एउटा घरमा बस्छौँ, सके गाडी चढ्छौँ अनि आएर सुत्छौँ। यही होइन भने हामी मुलुकका लागि सोच्छौँ, आफू होइन अर्काका लागि सोच्छौँ, पशुभन्दा बढी मान्छे बनौँ, एकपटक यो देशका लागि काम गरौँ, 10 वर्ष काम गरौँ, केही फरक पर्दैन, सच्चा दिलका साथ काम गरौँ, डटेर काम गरौँ, लड्न सक्ने क्षमताका साथ काम गरौँ, हामी प्रत्येकले गरौँ। टिचरले 2 घन्टा बढी पढाइदिनुहोस् न, इन्जिनियरले बाटो यत्रो कच्ची भएर आज 3 महिना टिक्दैन बाटो, त्यो इन्जिनियर साहबले पढेको आफ्नो क्षमता त्यही हो, त्यही पढेको हो, दलाली पढ्या हो, भ्रष्टाचार गर्ने पढ्या हो, ठेकेदारले त ल पिच गरेन, त्यसलाई सर्टिफाइड गर्ने इन्जिनियर कस्तो थियो? आफ्नो कर्तव्य त्यहाँ निभाउँ त इन्जिनियरले, पाइलटले कर्तव्य निभाउँ, डक्टरले कर्तव्य निभाउँ, टिचरले, पत्रकारले, राजनीतिज्ञले र अनि कानुन व्यवसायीहरूले र न्यायाधीशले र सरकारी कर्मचारी र सुरक्षाकर्मीहरूले आफ्नो कर्तव्य साँच्चै 1 घन्टा मात्र यो देशका लागि दिउँ त मुलुक साँच्चै आवरण हुन्छ। तर हामी स्वार्थी भयौँ, अर्कालाई आरोप मात्र लगाउन सक्ने, अर्कालाई देखाउन मात्र सक्ने, आफूले केही गर्न नसक्ने भयो। आज सुरक्षाकर्मीले आफ्नो कर्तव्य निर्वाह गरेको छैन, राष्ट्रसेवकले आफ्नो कर्तव्य निर्वाह गरेको छैन, टिचरले पढाउनभन्दा बढी राजनीति गर्न थालेको छ, इन्जिनियरले आफ्नो कर्तव्यलाई नै बिर्सेर घुस र पैसा खाएर बाटो र पुलहरू कच्ची बनाइदिन्छ, पत्रकारले आफ्नो धर्म निभाउनुको सट्टा पैसा र केही दलको पावर र शक्तिको पछाडि कुदेको छ। अनि कसरी देश बन्न सक्छ? मुलुक एकजना व्यक्तिले बनाउने होइन, मुलुक सबै मिलेर बनाउने।
त्यसको नेतृत्व पेशागत क्षेत्र मिलेर बनाऊ हाम्रो नेपाल हामी नेपाली त्यसको नेतृत्व गर्न तयार छ यो तयार नेतृत्व कुनै बलको कुरा होइन नि होइन एउटा कुरा तपाईले आडे बलको कुरा होइन हामी प्रचण्ड होइनौ हामी माकुने होइनौ र हामी शेरबहादुर देउवाजी पनि होइनौ हामी नेतृत्व गर्छौ हामी नै हो भन्ने होइन जनताले जलाई पत्याउनु हुन्छ यदि हामीले राम्रो काम गरेपछि सबै मान्छेले हामीलाई समर्थन गर्नुहुन्छ यदि नराम्रो काम गरेपछि सबैले विरोध गर्नुहुन्छ अनि नि तपाईहरुमा के आपत्ति तपाईहरु नै जस्तो निरन्तर खबरदारी गर्दै आउनु भएको छ यो 3 वर्ष त केपी शर्मा ओलीको सरकार रह्यो त्यसबेला पनि तपाईहरु निरन्तर विरोधमा हुनुहुन्थ्यो देउबा सरकार आएपछि केपी सरकार र देउबा सरकारको बीचमा केही भिन्नता पाउनु भएको छ यो सरकारले देश र जनताको लागि सोचेको त्यो सरकारले नसोचेको अथवा के छ तपाईहरुले के भिन्नता पाउनु भएको कागलाई बेल पाक्यो अर्चना बिस्मत के हुन्छ र सत्ता र कुर्सीका लागि पार्टीसम्म फुटाउँदा रहेछन् नि हेर कुर्सी कति प्यारो विश्वको अजब कुर्सी रहेछ त्यो पर यो कुर्सी दिएर टाँसेर पठाइदेऊ त यिनीहरूलाई जीवनभरि त्यो सुपर ग्लोब लगाएर कति प्यारो संसार कोरोनाले आज आक्रान्त बनेको छ व्यवसायीहरू डुबिरहेका छन् व्यवसायीहरू झुन्डिएर मरिरहेका छन् हजारौँ युवाहरू कोरोनाको बेला खान नपाएर भारतमा गएको भिडियोले धरधरी रुवाएको छ आज लाखौँ युवाहरू कोरोनाको कारणले गर्दा बेरोजगारी भएका छन् झुन्डिएर मरिराखेका छन् ब्याङ्कको ब्याज तिर्न सकेका छैनन् व्यवसायीहरू टाट पल्टिएको छ सुरक्षाकर्मीले आजसम्म कोरोनाको भत्ता पाएको छैन स्वास्थ्यकर्मीहरू भोकभोकै काम गरिरहेका छन् खोप लाउन पाएका छैन जनताले खोप लाउन पाएको छैन शिक्षा विद्यार्थीले पढ्न पाएको छैन पुरै देश आक्रान्त बनेको छ तर यिनीहरूको रमिता चलिराखेका छ अझ तपाईँ मलाई सोध्नुहुन्छ कि के फरक पाउनु होइन कुनै तात्विक भिन्नता पाउनुभयो के कालाई बनाएको थियो के कालाई एकै डङ्का मुलाहरू हुन् यसमा चाहिँ तपाईँहरूले सरकारलाई खबरदारी गर्न कुनै ज्ञापन पत्र बुझाउने प्रधानमन्त्रीलाई ध्यान आकर्षण गराउने सरकारलाई ध्यान आकर्षण गराउने गर्नु 12 वर्ष कुकुरको पुच्छर ढुङ्गामा राख्यो बाङ्गोको बाङ्गै 7 पटक प्रधान 5 पटक 6 पटक पाउँदै केही खाँसेनन् अहिले के गर्ने हुँदैन यो प्रधानमन्त्री पनि थपना कति पटक हुनु पर्यो होइन म त भगवान्लाई कृपा गर्छु नेपालका सँग प्रधानमन्त्री आजीवन देऊ यार आजीवन देऊ नमरुन्जेलसम्म खाएको खाए घर भन तर यो सरकार बनेपछि अर्थमन्त्रीले एउटा श्वेत पत्र जारी गरे तपाईँले पनि त्यो भिडियो सेयर गर्नु मजाक गरे झन्डै 1.5 खर्ब सरकारी चाहिँ घाटा छ कसले गरायो त्यो घाटा जनार्दन होइन नि त्यसको पात्र त्यो पात्र जनार्दन कसरी भयो सङ्घीयता चाहियो भनेर आन्दोलन गर्ने त्यो जनार्दनै होइनन् लखाउ सङ्घीयता गऱ्यो त 1,71,000 बढी जनप्रतिनिधि छन् तिनीहरूलाई पाल्नु परेन अनि जनार्दन शर्माज्यूको घरको बाउको सम्पत्ति ल्याएर बेच्ने हो अनि ट्याक्स छल्या छल्याइछन् कल कारखाना ब्रेङ बन्दुक लाल सलाम भनेर ब्रेङ बन्दुक हानेर कल कारखाना सारा बन्द गरियो ट्रेड युनियन जिन्दाबाद बन्द गरियो कर आउने ठाउँै छैन होइन फ्याक्ट्री छैनन् कल कारखाना छैनन् सबै दलाली कार्यकर्ता भर्ती गरेका छ अनि देश घाटामा नगरे केमा जान्छ त जनार्दनजे उठ्थ्यो मन्त्रीजी ऋणै ऋणमा छ अरे नि त केपी ओलीले केपी ओलीले सत्ता लिँदा 36,000 पर नेपालीलाई पर नेपालीको थाप्लोमा टाउकोमा 36,000 ऋण त्यसो भनेपछि अहिले 52,000 त्यसो भने 56 यसो गराउन जनार्दन शर्माले दुईवटा मुख्यमन्त्री प्रदेशका बनाउनु तिनीहरू सबै त्यो 36,000 37,000 फिर्ता गरेर भन्नुहोस् त महेन्द्र बहादुर साईजीको त्रिलोचन भट्टजीको जनार्दनकै आशीर्वादले पनि मुख्यमन्त्री बनाए हुन् फिर्ता गरेर भन्नुहोस् न आइहाल्छ नि पैसा अनि माओवादीले जितेका जति पनि जनप्रतिनिधि छन् देशभरि तिनीहरूले तलब भत्ता नलगाउन न पैसा आइहाल्छ नि अनि माओवादीले जति पनि कल कारखाना बन्द गरे हिजो जनार्दनले बन्दुक देखाएको थियो सबै खोला भन न पैसा आइहाल्छ नि आफै धामी आफै आफै बोक्सी आफै झाँक्री भन्थे नि ठ्याक्क त्यही हो नि त्यो श्वेतपत्र तपाईँ त अलिकति यो विषयमा पनि त्यो मजाकको थियो त्यो श्वेतपत्र जनार्दनले बाहिर ल्याउन सुहाउँदैन किनकि त्यो क्षेत्रको नि विज्ञ नै होइनन् उनलाई आतङ्ककारी चाहिँ कसरी गर्ने हत्या कसरी गर्ने खुन कसरी पिउने हिंसा कसरी गर्ने बलात्कार चाहिँ कसरी गर्ने त्यो चाहिँ उहाँले सुहाउँछ क्या त्यो सुहाउँदैन जनार्दन शर्मालाई श्वेतपत्र जारी गर्ने उहाँले सुहाउँदैन भनेपछि यो अर्थतन्त्र थिल्थिलो जनार्दन शर्मालाई रक्षा मन्त्री बनाए सुहाउने हो क्या अर्थमन्त्री बनाए सुहाउँछ भने यो अर्थतन्त्र कोभिडले थिल्थिलो बनाएको छ ज्ञानेन्द्रजी होइन तपाईँ यो विषयमा अलि बढी चासो राख्नुहुन्छ अर्थको विषयमा तपाईँले
एनसेलको कुरा पनि यसै गरी बाहिर ल्याउनु भएको थियो, अरू अरू कुरा पनि ल्याउनु भएको थियो। यो थिलथिलो परेको अर्थतन्त्र उकास्न तरिका छ, जनार्दन शर्माले उकास्न सक्छन् मजाले तिनले यदि काम गर्न सक्नुभयो भने। 62 अर्बको एनएसएलको मुद्दा जित्नुहोस्, प्रचण्डलाई जेल हाल्नुहोस्, प्रचण्डले पैसा खाएछ एनसेलमा, शेरबहादुर देउवा प्रचण्ड दुवैले खाएछन्। अनि सक्छन् जनार्दन शर्माले होइन, साँच्चै यदि बनाउने हो भने। फोर्जी घोटालामा 12 अर्ब तत्कालीन केपी शर्मा ओलीको सरकार जनार्दन शर्माकै सरकार मिलेर खाएछ, अनन्तहरू लगायतलाई ठास्नुहोस्। प्रचण्डकी बुहारी बिना मगरलाई 2 अर्ब मेलम्जीमा खाएकी छन्, ल्याएर जाग्नुहोस् तिराउनुहोस्। अनि बाबुरामले नै घोषणा गरे अनि एउटा 50 करोड रुपियाँ कृष्णबहादुर महराको अडियो काण्ड कहाँ छ त्यो छानबिन गरेर तिराउनुहोस् बुढी गण्डकी। अनि क्यान्टेनमेन्ट घोटालामा जनार्दन शर्मा आफैले आफै जेल हाल, किनकि तपाईँले नै त्यो गब्ल्याक गब्ल्याक खाएको हो, त्यो पैसा ल्याऊ बुढी गण्डकी। बुढी गण्डकीमा गब्ल्याक्क खाऊ, 9 अर्ब जनार्दन शर्माले स्वयंमै खाएको, त्यो पनि गब्ल्याक्क ल्याऊ होइन। 70 करोड गोकुल बासकोटा, त्यो गोकुल बासकोटा गब्लक्क ल्याऊ। अनि व्हाइट बडी काण्डमा त्यो पनि तिराऊ, शेरबहादुर देउवा हो नि त्यसलाई जेल हाल अहिलेको अहिले। अनि ओम्नी होइन, ओम्नी काण्डमा तिमीहरू आफै मिलाएको छौ, जनार्दन शर्माकै सन्तानहरू मिलाएको छन् त्यहाँ, किनकि त्यहाँ हाम्रो राष्ट्रपतिका छोराहरू मिलाएको छन्, उपराष्ट्रपतिका सन्तानहरू पनि छन् त्यहाँ। अनि यति होल्डिङ त्यहाँ सबै ल्याएर हाल न। अनि 634 अर्बको बिर्जो छ, त्यो बिर्जो ल्याएर हाल। अनि मङ्सिर 11, 12, 13, 14 गतेमा 46 करोड रुपियाँ कृष्णबहादुर मराले जनार्दन शर्मालाई खुवाउने भनेर लगाएका छन्, त्यसरी सुप्रिम कमान्डर हो नि डेपुटी, त्यो पैसा ल्याएर तिराउ। अनि तिमीले जनार्दन शर्माले लुटेको ब्याङ्क 36 ब्याङ्क नेपालको, त्यसबाट झन्डै 86 अर्ब रुपियाँ लुटिया छ, त्यो पैसा ल्याएर हाल न। अहिले कहिले त्यस भन्छ भने तपाईँले यसै गरी काङ्ग्रेस एमाले माओवादीका नेतालाई ऱ्याख ऱ्याख्ती पारिदिनुहुन्छ, तपाईँसँग अन्तर्वार्तामा आयो भने उनीहरूसँग बोल्ने एजेन्डै हुँदैन, यो के तपाईँले यी सबै कुरा टिपोट गरेर सप्रमाण पेस गर्दा उनीहरूलाई गाह्रो भएको हो, जतासुकै हेर्छु क्या म। अब के भन्ने, गल्ती उनीले गरे हुन्छ, अनि किन गफ हान्नु भने, गफ किन छुट्ने जनार्दन शर्माले, गफ नछुट्नु। एक्लो जनार्दन शर्माको मात्रै दोष त होइन होला नि त यो, किन के गर्नु, प्रचण्ड पनि जोडिएका छन्। होइन मैले भने त पैसै चाहियो जनार्दन शर्माजी, ल तिम्रो सुप्रिमो पूर्व आतङ्कारी प्रचण्डजीलाई जेल हालेर देखाऊ त, पैसा अहिले आउँछ भने कहीँ जाँदैन। अनि 76 जना सुरक्षाकर्मी प्रचण्डको कटौती गरेर, प्रचण्डजीको सुरक्षा थ्रेड छ रे नि त, सुरक्षा थ्रेड किन, प्रचण्डको हो यो देशको पूर्व प्रधानमन्त्री, 12 जना सुरक्षाकर्मी देऊ न, तलमाथि केही भयो भने किन, के फरक पर्छ, जनताको मान्छे हो भने खुलम खुला हामी हिँडिरहेको छौँ, हिँडेर देखाऊ भन न, हामी खै लड्दै हिँडिरहेको छौँ, कुटै खाइएकै छ, खाइएर लड्दै भिड्दै हिँडिराखेका छौँ त ल। अनि केही गर्नुपर्दैन जनार्दन शर्माजी, सजिलो आइडिया छ, त्यो 76 जना सुरक्षाकर्मीको 1 जनाको 25,000 गर्दाले झन्डै 1 वर्षमा तपाईँको भएन 12-13 करोड हुन्छ, सुविधा सुविधा गाडी सुविधा सबै गरेर प्रचण्डको लागि मात्रै गर्छ, त्यो सबै प्रचण्डका प्रचण्डको किडनी कलेज हो के बेच्नुपर्ने त्यो बेचेर तिर, त्यो 1 रुपियाँ पनि राज्यको पैसा खर्च नगर न। तर यिनमा त्यो हिम्मत त देखिँदैन होला, किन गफ हान्ने, गफ किन हान्ने, चुप लाएर बस्ने भने, एक दिन थपनाको लागि मन्त्री भए थपना गर जाउँ। यो सरकारको नीति तथा कार्यक्रम सुन्नुभयो, उम्नी र यतिको भ्रष्टाचारको छानबिन गर्ने भनेको छ, केपी शर्मा ओलीले क्यान्टोनमेन्टबाट सुरु गर भनेर नसुनाउनुहोस् क्या, किनभने यो मजाक चल्छ क्या, आफू सरकारमा गएको बेला केही पनि नदेख्ने, आफू भएको बेला अर्कालाई देख्ने, यो यिनीहरूको परम्परा हो, यो दोहोरी खेल्छन् क्या यिनीहरू एकअर्कासँग, अनि मिल्दाखेरि सबै प्याक्क भेटिहाल्छन्, भोलि पार्टी एकता भन्छन्, भोलि नै भनिहाल्छन् पार्टी एकता, यिनीहरू भर छैन भरोसा छैन बग्ने चौलानीको भन्छ कि पर्सन। अब म अन्तिम अन्तिमतिर छु ज्ञानेन्द्रजी, तपाईँहरूको यो अभियान चलिरहेको छ एमसिसीको बारेमा, तपाईँहरूले विभिन्न अभियानमा भएका अभियन्ताहरूसँगको एउटा कार्यदल जस्तै कमिटी जस्तै बनाउनु भएको छ, को को हुनुहुन्छ त्यसमा, के गर्न खोजिरहनु भएको छ, अब कहिले के कस्तो कार्य, संयुक्त साथीहरू सबै छन्, देखिएका सबै अभियन्ताहरू हुनुहुन्छ, यसलाई एउटा राष्ट्रिय स्तरमा अगाडि बढाउन हामीले खोजिराखेका छौँ। यसको तात्विक रिजल्ट चाहिँ तपाईँहरूले नतिजा चाहिँ के अपेक्षा गर्नुभएको छ, राष्ट्र शक्तिहरू एकजुट बनाऊ, मुलुकको शक्ति एकजुट बनाऊ र एकीकृत बनेर अगाडि बढाउँ, हाम्रो यति त्यो कार्यगत एकता मात्रै हो कि तपाईँ कार्यगत एकता त्यो मिलाएर एउटै बनाउने त होइन, कार्यगत एकता हो, एमसिसीका लागि मात्रै हो यो, अहिले तत्काल एमसिसीका लागि, अरू विषयमा पनि हुनसक्छ, हुनसक्छ, राष्ट्रको लागि सोचियो भने हामी सबै एकै ठाउँमा हुनै पर्छ। अनि अहिले यो सरकारले पार्टी फुटाउन 20% भए पनि पुग्ने संसदीय दल अथवा केन्द्रीय समितिमा त्यस्तो सजिलो बनाएर माधव नेपाललाई पार्टी फुट्न सजिलो बनाइदियो, महन्त ठाकुरले पार्टी फुट्न सजिलो बनाइदियो, माधव नेपालले नेकपा एमाले समाजवादी बनाइसके,
यो विषयलाई कसरी लिनुभएको छ तपाईँले? हुन त तपाईँहरूको तपाईँहरूले त फुट्न जुट्न चाहिँदैन, तपाईँहरूसँग सम्बन्धित विषय त होइन, तर एउटा राजनीतिमा आशा राख्ने, राजनीतिमा चाहना राख्ने, चासो राख्ने युवाको हिसाबले म सोध्दैछु, यो अध्यादेशलाई कसरी लिनुभएको छ तपाईँले? खागलाई बेल पाक्यो अर्थनावेशमा, सत्ता र कुर्सीका लागि यिनीहरू र आफ्नो आमालाई बेच्न पनि पछि पर्दैनन् भन्ने कुरा यहीँबाट पुष्टि हुन्छ। यति मेरो जवाब होइन, झन् अस्थिरता हुने भयो, झन् दल टुटफुट हुने, कहिले पो स्थिरता थिए त, कहिले थियो यिनीहरू स्थिरता? जनताले त्यत्रो जनमत दिए होइन नेकपा एमाले नेकपालाई, खै त पदका लागि त आपसमा कुटाकुट मारामार हुँदो रहेछ त। अनि यिनको क्वेसन हामीलाई नगर्नुहोस्, यो क्वेसन तिनीहरूलाई नै गर्नुहोस् ल। ठिक छ, भावी दिन कस्तो देख्नुहुन्छ नेपाल र नेपालीका लागि? नेपाल र नेपालीको लागि सबै नागरिकहरू एकजुट बन्नुहोस्, एमसिसी खारेज गर्नुहोस्, र एमसिसी यदि पारित गऱ्यो भने कठालो समातेर सांसदलाई तपाईँको सडकमा ल्याउने? सडकमा त ल्याउनु पर्दैन, यिनीहरूका छोरा र छोरीहरू कहाँ पढ्छन् तिनीहरूलाई विदेश नेपाल झिकाउने लाउनुहोस्। यति भयो भने यिनीहरू एमसिसी पारित गर्दैनन्, किनकि भोलि आफ्ना बच्चा बच्चीलाई पनि त यो देश सुरक्षित हुँदैन। आज देश विदेशबाट बसेर तपाईँको कार्यक्रम, तपाईँ र मेरो यो कार्यक्रम हेर्नु भएको छ, धेरै मान्छेहरूले आशा पनि गर्नुहुन्छ तपाईँप्रति। देश विदेशबाट यो कार्यक्रम हेर्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू जो एमसिसीको विरुद्धमा बुलन्द आवाज गरिरहनु भएको छ, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ? एकजुट बन्नुहोस्, राष्ट्र बसाउनुहोस्, आफूले आफ्नो कर्तव्य पुरा गर्नुहोस्। मैले मुलुकको लागि के गरेँ, जहिले पनि मुलुकलाई मागेँ मात्रै, तर मैले राष्ट्रको लागि के गरेँ भनेर सोच्नुहोस्, यही ठुलो कुरा हो। हस्, धन्यवाद। हस् ज्ञानेन्द्रजी, चुरो कुरोमा समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण भनाइराखिदिनु भयो, तपाईँलाई हार्दिक धन्यवाद। हस्, धन्यवाद।